नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धनकुटाको 3 स्थानीय तहमा 3 जनप्रतिनिधि निर्विरोध निर्वाचित। पाखरीवास, चौबिसे र साँगुरीगढी गाउँपालिकाका विभिन्न वडामा दलित महिला सदस्य निर्विरोध निर्वाचित। निर्वाचन आयोगद्वारा राजनीतिक दल र उम्मेद्वारप्रति मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरेका सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न अपिल। पोस्ट गरेमा कडा कारबाही गर्ने चेतावनी। सरकारको नियमका कारण अप्ठ्यारोमा परेको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले देशभर इन्टरनेट सेवा ठप्प पार्ने चेतावनी। नियमलाई नियमसङ्गत नबनाए अर्को साताबाट इन्टरनेट सेवा ठप्प पारिने। नेपाल सरकारद्वारा नेपाल प्रहरी प्रमुखमा धीरज प्रताप सिंह नियुक्त। सशस्त्र प्रहरीमा राजु अर्याल नियुक्त। धरानमा गठबन्धन उम्मेद्वारप्रति मतदाता उत्साहित। प्रमुख र उपप्रमुखका उम्मेद्वारद्वारा जनताको चाहना अनुरूपको काम गर्ने प्रतिबद्धता। र अन्तर्राष्ट्रिय श्रमिक दिवस स्थानीय चुनावका कारण ओजेलमा। अब समाचार विस्तारमा। धनकुटाको 3 स्थानीय तहमा 3 जनप्रतिनिधि निर्विरोध निर्वाचित भएका छन्। जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार पाखरीवास नगरपालिका 9, चौबिसे गाउँपालिका 8 र साँगुरीगढी गाउँपालिका 7 मा एक दलित महिला सदस्य निर्विरोध निर्वाचित भएका हुन्। प्रत्येक वडामा एक जना मात्र दलित महिला वडा सदस्यको मनोनयन दर्ता भएको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभयो। पाखरीवास 9 मा नेपाली काङ्ग्रेसको तर्फबाट दलित महिला वडा सदस्यको रूपमा डम्बर कुमारी दर्जीको मात्र उम्मेदवारी दर्ता भएको थियो। त्यस्तै चौबिसे 8 बाट नेकपा एमालेबाट मात्र दलित वडा सदस्यको रूपमा तारा कुमारी विश्वकर्माको मात्र उम्मेदवारी दर्ता भएको थियो। साँगुरीगढी 9 मा काङ्ग्रेसबाट कुमारी विश्वकर्माको मात्र एकल उम्मेदवारी परेपछि उनीहरू निर्विरोध निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत फणीन्द्र प्रसाद पराजुलीले बताउनुभयो। उनीहरूलाई प्रमाणपत्र भने निर्वाचन सम्पन्न भएपछि मात्र वितरण गरिने जनाइएको छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी सामग्री सामाजिक सञ्जालमा पोस्ट गरे कारबाही गर्ने जनाएको छ। सामाजिक सञ्जालमा भद्र तथा अश्लील भाषा मात्र प्रयोग गर्न आयोगले आग्रह गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमालाई उच्च राख्नका लागि सामाजिक प्रयोगकर्तालाई चेतावनी दिएको हो। उक्त कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानुन बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्तालाई कारबाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 5 को 22 को ज मा भएको प्रावधान विपरीत गरिएका गलत कार्यमा छुट नहुने जनाइएको छ। सामाजिक सञ्जाललाई मितव्ययी बनाउन पनि अपिल गरिएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई दिएको पनि बताउनुभयो। सरकारले ल्याएको नियमका कारण अप्ठ्यारोमा परेको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले देशभर इन्टरनेट सेवा ठप्प पार्ने चेतावनी दिएको छ। सरकारले नियम परिवर्तन नगरे अर्को साताबाट इन्टरनेट सेवा ठप्प पार्ने सङ्घका अध्यक्ष सुधीर पराजुलीले विज्ञप्ति जारी गर्दै चेतावनी दिनुभएको हो। त्यस्तै यस वर्षको वैशाख 19 गते मनाइँदै आएको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस पनि बहिष्कार गर्ने निर्णय गरिएको जनाइएको छ। सरकारले सूचना र सञ्चार प्रविधिको लागि आवश्यक वातावरण नबनाई इन्टरनेटमा भएका समस्या समाधान गर्नुको साटो दिवसको नाममा कार्यक्रमको नाममा देखावटी काम मात्रै गरेको भन्दै विरोध जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफूहरूका अपस्ट्रिम प्रोभाइडर्स जस्ता कम्पनीलाई भुक्तानीका लागि विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेको र गर्न लगाएको कारण विगत 6 महिनादेखि भुक्तानीमा समस्या आएको जनाएको छ।
सोही कारण नै इन्टरनेट ठप्प पार्नुपर्ने अवस्था सिर्जना भएको जनाइएको छ। त्यस्तै इन्टरनेटमा चर्को कर लगाउने मुलुकभित्र पर्ने उल्लेख गर्दै 45% बढी कर हुँदा त्यो नघटाई इन्टरनेट विकास, दूरसञ्चार क्षेत्रको विकास र समग्र डिजिटल नेपालको धारणालाई बेवास्ता गरेको पनि पराजुलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल सरकारले नेपाल प्रहरी प्रमुखमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको छ। यसअघि उहाँ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदमा हुनुहुन्थ्यो। यस्तै सशस्त्र प्रहरीको आइजिपीमा राजु अर्याललाई नियुक्त गरिएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले आइजिपीमा अर्याललाई नियुक्त गर्ने निर्णय गरिएको गृहमन्त्री बालकृष्ण खाँडले बताउनुभयो। नेपाल प्रहरीको आइजिपीमा पनि आइतबार बसेको मन्त्री परिषदको बैठकले नै निर्णय गरिएको हो। यता वरियता क्रमलाई मिचेको भन्दै एआइजी पदमा रहेका विश्वराज पोखरेल र सहकुल बहादुर थापा रुष्ट बनेका छन्। वरियताका क्रमका आधारमा पोखरेललाई पदोन्नति गर्नुपर्ने नेपाल प्रहरी जनाउँदछ। यही विषयमा उनीहरू सर्वोच्च अदालतसम्म पुग्न सक्ने अनुमान गरिँदैछ। यस विषयमा उनीहरूबीच छलफल भइरहेको केही सञ्चार माध्यममा समाचार पनि प्रकाशित भएका छन्। प्रहरी नियमावली 2071 को नियम 41 मा आइजिपी मध्येबाट सरकारले उपयुक्त देखेका उम्मेदवारलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्न सक्ने भनिएको छ। धरानमा गठबन्धन उम्मेदवारप्रति मतदाता उत्साही रहेको जनाइएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि धरानमा गठबन्धन दल घर दैलो कार्यक्रममा व्यस्त छन्। त्यस क्रममा अधिकांश मतदाता गठबन्धनको उम्मेदवारप्रति उत्साही देखिएको उम्मेदवारहरूले बताएका छन्। गठबन्धनबाट प्रमुखमा किशोर राई र उपप्रमुखमा ऐन्द्र विक्रम बेगा उम्मेदवार छन्। पहिलो पटक प्रजातन्त्रवादी शक्ति र वाम शक्ति बीच गठबन्धन भएको छ। हालसम्म नेपालमा 7 वटा वडाको घर दैलोमा वडाध्यक्षसहित पुगिसकेका छन्। प्रमुखका उम्मेदवार किशोर राईले यसअघिको निर्वाचनमा जितेर आएकाहरूले जनभावना अनुसार काम नगरेकाले पनि गठबन्धनप्रति विश्वास रहेको बताउनुभयो। खानेपानी आपूर्तिको लक्ष्य अनुसार वितरणको व्यवस्था गरिने प्रतिबद्धता जनाएका छन्। गठबन्धनबाट उपप्रमुखको उम्मेदवार बेगाले परिवर्तनको पक्षमा रहँदै आएका धरानी मतदाताले यसपालि लोकतान्त्रिक र वाम गठबन्धनलाई आशावादी रहेको बताउनुभयो। यसैबीच प्रमुख पदका स्वतन्त्र उम्मेदवार हर्क साम्पाङले लौरो चुनाव चिन्ह र रत्नबहादुर कटुवालले पानीको धारा चुनाव चिन्ह पाएका छन्। उनीहरूले पनि आफूहरूलाई जिताउन सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। समाचारमा अब विज्ञापन। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक सङ्घ नेपाल, PSRN, BPKIHS र KHDC नेपालले आइतबारदेखि सुनसरीको धरान र झापाको मेची नगरमा 1 महिने निशुल्क स्वास्थ्य शिविर सुरु गरेको छ। मे महिनालाई सन् 2017 देखि मे मिटरमेन्ट मन्थ मनाउन थालिएको छ। सोही अवसर पारेर धरान र मेची नगरमा उच्च रक्तचाप, मधुमेह, क्रिटिनाइन लगायत जाँच र स्वास्थ्य परामर्श दिन थालिएको BP प्रतिष्ठानका मेडिसिन विभागका प्राध्यापक डाक्टर सञ्जीव शर्माले बताउनुभयो। नसर्ने दीर्घरोग रोकथाम र नियन्त्रण गर्ने समुदायलाई सचेत बनाउने उद्देश्यले मे महिनालाई मे मेजरमेन्ट मन्थ मानेर निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको प्राध्यापक डाक्टर शर्माले बताउनुभयो। उच्च रक्तचापबाट विश्वमा 30 देखि 79 वर्षका 1.28 मिलियन मानिस पीडित छन्। हृदयरोगको कारण कम्तीमा 45% मृत्यु र स्ट्रोकको कारण 51% मृत्यु हुनुमा उच्च रक्तचाप जिम्मेवार रहेको जनाइएको छ। हरेक वर्ष विश्वमा मुटुजन्य रोगको कारण करिब 17 मिलियन मानिसले ज्यान गुमाउने गरेकोमा उच्च रक्तचापले मात्रै 94 लाखको ज्यान जाने गरेको पनि प्राध्यापक डाक्टर शर्माले बताउनुभयो। नेपाल ट्रेड युनियन महासङ्घ धरान उपमहानगर कमिटीले 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भानुचोकमा मनाएको छ। धरानको नगर प्रमुखमा उम्मेदवारी दिएकी नेकपा एमालेकी केन्द्रीय सदस्य मन्जु भण्डारीले कार्यक्रमको उद्घाटन गर्नुभयो। उहाँले मजदुर दिवसको शुभकामना दिनुहुँदै टेम्पो तथा सिटी सफारी दैनिक 25 रुपैयाँका दरले तिरिरहेको कर 3 रुपैयाँमा झार्ने बताउनुभयो। एमाले प्रदेश सदस्य मोतीराज
सुनवारले मजदुरलाई लगाइएको ट्राफिक नियमबाट मजदुरहरू पीडित हुने गरेको भन्दै व्यावहारिक रूपमा कार्यान्वयन गर्न उचित हुने गरी नियम कानुन बनाउन लागि पर्ने बताउनुभयो। कार्यक्रममा उपमेयरमा उम्मेदवार रहेका पदम लिम्बुले बस बिसौनीमा भएको समस्यालाई समाधान गर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय श्रमिक दिवस स्थानीय चुनावका कारण ओझेलमा परेको छ। मे 1 का दिन विश्वभर मनाइँदै आएको श्रमिक दिवस यसपटक भने आसन्न स्थानीय तहको चुनावका कारण ओझेलमा परेको हो। विगतमा दल तथा सङ्घ संस्थाहरूले पनि श्रमिक दिवसका कार्यक्रम गर्दै आएका थिए। यसैबीच श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रमिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले मुलुकको विकास र समृद्धिका लागि निरन्तर कार्यक्षेत्रमा खट्नुहुने सम्पूर्ण श्रमिकहरूप्रति सम्मान व्यक्त गर्नुभएको छ। यस्तै प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले पनि शुभकामना व्यक्त गर्नुभएको छ। सन् 1886 मे 1 मा अमेरिकाको सिकागो सहरमा मजदुरहरूले अधिकार प्राप्तिका लागि शान्तिपूर्ण आन्दोलन थालेका थिए। उक्त आन्दोलनलाई दबाउने प्रयास गरिएको थियो। सन् 1989 मा फ्रान्समा सम्पन्न विश्वका मजदुर र रोजगारदाताहरू बीचको बैठकले मे 1 लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउन थालिएको हो। खोटाङमा आफ्नै छोरीलाई जबरजस्तीकरणी गरेको आरोपमा बुवा पक्राउ परेका छन्। खोटाङको ऐसेलु खर्क गाउँपालिका 5 महेश्वरीका 51 वर्षीय पुरुषले आफ्नै 12 वर्षकी छोरीलाई जबरजस्तीकरणी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। डर त्रास देखाएर करणी गरेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय ऐसेलु खर्कबाट खटिएको प्रहरी टोलीले उनलाई शुक्रबार पक्राउ गरेको सूचना अधिकारी शङ्कर प्रसाद चौधरीले जानकारी दिनुभयो। पक्राउ परेका पुरुषको नाम प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका उनीमाथि हाड नाता जबरजस्तीकरणी कसुरमा म्याद थप गरी प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको चौधरीले बताउनुभयो। त्यति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। धनकुटाको 3 स्थानीय तहमा 3 जनप्रतिनिधि निर्विरोध निर्वाचित। पाखरीवास, चौबिसे र साँगुरीगढी गाउँपालिकाका विभिन्न वडामा दलित महिला सदस्य निर्विरोध निर्वाचित। निर्वाचन आयोगद्वारा राजनीतिक दल र उम्मेद्वारप्रति मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरीका सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न अपिल। पोस्ट गरेमा कडा कारबाही गर्ने चेतावनी। सरकारको नियमका कारण अप्ठ्यारोमा परेको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले देशभर इन्टरनेट सेवा ठप्प पार्ने चेतावनी। नियमलाई नियमसङ्गत नबनाए अर्को साताबाट इन्टरनेट सेवा ठप्प पारिने। नेपाल सरकारद्वारा नेपाल प्रहरी प्रमुखमा धीरज प्रताप सिंह नियुक्त। सशस्त्र प्रहरीमा राजु अर्याल नियुक्त। धरानमा गठबन्धन उम्मेद्वारप्रति मतदाता उत्साहित। प्रमुख र उपप्रमुखका उम्मेद्वारद्वारा जनताको चाहना अनुरूपको काम गर्ने प्रतिबद्धता। र अन्तर्राष्ट्रिय श्रमिक दिवस स्थानीय चुनावका कारण ओझेलमा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।